त्यसैले मैले सरहरूसँग पनि कुरा गरेँ। यो साँच्चै आज 13-12 वर्ष पुरा गरेको अवसरमा यहाँको स्थानीयको मनमुटुमा जितेर जब सरहरूले स्कुल स्थापना गर्नुभएको छ, तपाईहरू जनताको साथ सहयोग र सपोर्टले गर्दा यहाँसम्म पुग्नु भएको छ। मलाई आशा छ यो स्कुलमा जन्माएको विद्यार्थीहरू, प्रोडक्ट गरेको विद्यार्थीहरू भविष्यमा डाक्टर बन्नेछन्, पाइलट बन्नेछन् भन्ने कुरा मैले आशा लिएको छु। भोलि बिहान सरहरूले दिएको ज्ञान सिप नै यहाँ आएको भाइ बहिनीहरूले यहाँको स्थानीय स्तरमा लागू गर्नुहुनेछ। भोलि बिहान अहिले हामी टाढाबाट हामीहरू यो स्थानमा सेवा गर्न आएका छौँ, यो स्कुलमा हामी आएका छौँ, यो प्रहरी कार्यालय प्रमुख भएर आएका छौँ, यहाँका प्रशासकीय प्रमुखहरू टाढाबाट आउनुभएको छ। भोलि बिहान यो स्कुलको प्रोडक्टहरू यहीँबाट उत्पादन गरेको प्रोडक्टहरू यो स्थानमा आउनेछन् भन्ने मैले आशा लिएको छु। सेकेन्डरी कुरा, हामी सुरक्षा निकाय। मैले भाइ बहिनीहरूलाई मेरो भाषा कति बुझ्नु भएको छ, तपाईँहरूले बुझ्नु भएको छैन मलाई त थाहा छैन, तर मलाई आशा छ तपाईँहरू भविष्यमा कुनै पनि कुलतमा पर्नुहुने छैन।